पण संशोधन भवन तर आम्ही न जाने कुरे हो अरू प्रक्रिया कानुनी प्रक्रिया कानुनी प्रक्रिया त मिलाउँछ सरकारले कानुनी प्रक्रिया आयोगले मिलाउँछ त्यसले टाउको तके दुख्छ यो काम त पहिले पनि भएको हो पहिले पनि फर्स्ट संविधान सभाको चुनाव त हामीले बहिष्कारै गरेका हो पछि आएर सबैलाई सम्मिलित गरेर गरेका हो गर्ने हो भने बाटो छलफल सकारात्मक भयो खास गरी दुईवटा विषयहरूमा एउटा संविधान संशोधन प्रस्ताव त्यसलाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ र संविधान संशोधन प्रक्रियामा जान मधेसी मोर्चाको के पोजिसन हुन्छ त्यसबारे अर्को चाहिँ स्थानीय निर्वाचन वैशाख 31 गते गर्ने बारेमा के हो मधेसी मोर्चाको स्थिति यसबारेमा सरकारको तर्फबाट प्रस्ताव राखिएको छ र संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने मोर्चा निर्वाचनमा आउने र त्यसको लागि सरकारले यो दुवै कामलाई सँगसँगै अगाडि बढाउने प्रस्ताव राखिएको छ र त्यसमा मोर्चा सकारात्मक देखिएको छ।